अब मन्दिरतिर लाग्दैछ। यो चाहिँ आलिसीको बजार। नमस्ते नमस्ते। नमस्ते, आराम हुनुहुन्छ? हलेसिङ आइपुग्यौँ है। साँझ आइसकेपछि बास बस्यो र बिहान अलिक ढिलो नै 9 बजीतिर आएपछि मैले भेटेको इन्सपेक्टर प्रमोद, होइन प्रमोद कार्की भाइ, उहाँहरूले मलाई साथै माया र सद्भाव देखाउनु भयो। यहाँ आज एकदम सजिलो भयो, हामी हलेसी उहाँले पर्छौँ र मसँग स्पेसल मान्छे हुनुहुन्छ आउनु। उहाँको बारेमा त मैले के भन्ने भन्दा बिहान धेरै राम्रो काम गरिदिनु भयो, उहाँ तपाईँले यति राम्रो दर्शन गर्नु भने मैले हलेसी महादेव माथि उडेर होइन साइडबाट दर्शन धेरै गरेको किसौँ वर्षसम्म होइन, तर आज चाहिँ मैले प्रत्यक्ष दर्शन गर्नु पाएँ। तपाईँलाई विशेष धन्यवाद है। अनि कस्तो लागिरहेछ? मलाई त झन् खुसी लागेछ, धेरै खुसी लाग्यो है। अब राम्रो गर्नुपछि पछाडि मैले भित्र चाहिँ खिचिनँ, किन भन्दाखेरि हुन्न भनेपछि हुन्न हामीले पनि मान्नुपर्छ र बाहिर नै बसेँ र मैले अहिले हलेसी महादेवसँग आएँ जलसेको बाटोको कन्डिसन पनि राखेको छु कि, त्यो सबै म कमेन्ट गर्दैछु यसमा। किप वाचिङ, हामी गर्नु चाहिँ अब अनादर के अरे अर्को गुफा जानु होइन, अहिले हामी अब यो गुफाको महत्त्वले यहाँको जानकारी गराउन गइरहेको छु। यो महादेवको पहिलो द्वार भनेर चिनिन्छ। यो गुफाको नाम चाहिँ बसा गुफा हो। यो कसरी यो बसा गुफा रहन गयो भन्दाखेरि म धेरै यहाँको बारेमा यहाँलाई जानकारी गराउँछु। भगवान् शिवको नाममा भस्मसुर राक्षसले सुस्तानीमा भनिएको कथाअनुसार यहाँ विभिन्न आकृतिहरू हामी देख्न सक्छौँ। भगवान् शिवको नाममा भस्मसुर राक्षसले कठोर तपस्यापछि महादेव प्रसन्न भएर तिमी के वरदान माग्छौ भन्दा मेरो हात जसको श्रीमाथि पर्छ ऊ भस्म गराउनुहोस् भनेर चाहिँ भस्मसुर राक्षसलाई चाहिँ भगवान् शिवले चाहिँ वरदान दिनुभयो भन्ने भनाइ छ। कठोर तपस्यापछि यदि महादेवले दिएको वरदान साँचो हो होइन साँचो हो भने महादेवकै शिरमा राखेर महादेवलाई नै भस्म गरेर पार्वती आफ्नो वशमा बनाउँछु भनेर कैलाशबाट महादेव र पार्वतीलाई लखार्दै लखार्दै आफै भाग्दै पार्वतीले काँधमा बोकेर पसामा चढेर चुत्कुसीको गतिरै गति हुँदै महादेवेशी भन्ने ठाउँबाट चाहिँ अब यही चटन फुटेर लुक्छु भनेर चाहिँ भगवान् शिवको पहिलो चोटि भित्र लुक्नुभयो भन्ने भनाइ छ। लुक्नुभन्दा अगाडि आफूसँग आएको पसा महादेवको पट्टिघर पसालाई यहाँ राख्नुभयो भन्ने भनाइ छ। दाहिने शङ्ख यहाँ प्राकृतिक शङ्ख दाहिने शङ्ख यहाँ राख्नुभयो भन्ने भनाइ छ र गलाको सर्प त्यहाँ राख्नुभयो भन्ने भनाइ छ। यो तिनवटा कुरा राखेर जब राक्षस आउँछ तब शङ्ख पुग्नु है भनेर चाहिँ भगवान् शिव चाहिँ यो भित्र लुक्नु भएको भन्ने भनाइ छ। म यो प्राकृतिक शङ्ख पुगेर सुनाउँछु यहाँलाई। दाहिने शङ्ख Oh
को दाइरे शङ्ख हजुर प्राकृतिक शङ्ख भस्मसुर राक्षसले महादेव र पार्वतीलाई लखार्दै गर्दाखेरि दाइने शङ्ख बसा र गलाको सर्को झमिया सर्को पनि देख्न सक्छौँ गलाको सर्को यो तिनवटा कुरा राखेर चाहिँ जब राक्षस आउँछ तब शङ्ख पुग्नु है भनेर चाहिँ भगवान् शिव चाहिँ यो भित्र लुक्नुभयो भनिन्छ त्यस्तै फेरि भगवान् विष्णुले मोहिनी रूप धारण गरेर 32 लक्ष्मी मोहिनी रूप धारण गरेर भस्मसुरलाई भस्म गरिसकिसकेपछि पार्वतीलाई काँधमा बोकेर महादेव त्रिशूलले फोडेर त्यहाँबाट आकाश निस्केर चाहिँ माथि गएर चाहिँ बस्नुभयो भन्ने मान्यता छ विश्वास छ यस्तो महादेव र पार्वतीलाई लखार्दै लखार्दै बसामा चढेर महादेव पार्वतीलाई काँधमा बोकेर दुखुसीको गतिले गति हुँदै महादेवपछि भन्ने ठाउँमा चाहिँ आएर अब यही चट्टान फुटेर लुक्छु भनेर चाहिँ भगवान् शिव चाहिँ यो भित्र लुक्नुभयो भन्ने भनाइ छ। लुक्नुभन्दा अगाडि हामी लगेरौँ बसा दाहिने शङ्ख र गलाको सर्को तिनवटा कुरा त्यहाँ राखिसकेपछि जब राति जान्छ तब शङ्ख पुग्नु है भनेर चाहिँ महादेव चाहिँ यहाँ आएर बस्नुभयो भन्ने भनाइ छ। यहाँ आइसकिसकेपछि जब जब महादेवलाई सङ्कट पर्छ तब तब भगवान् विष्णुलाई द्वार हुन्छ भन्ने किंवदन्तीमा लेखिएको छ। त्यही अनुसार फेरि अन्तर्ध्यानबाट चाहिँ भगवान् विष्णुलाई चाहिँ महादेवले गरिसकेपछि सबै जानुको सबै समालोचनापछि महादेव चाहिँ पार्वतीलाई काँधमा बोकेर चाहिँ त्रिशूलले फोडेर यहाँबाट आकाश निस्केर चाहिँ यहाँबाट आकाश निस्केर चाहिँ माथिल्लो गुफामा चाहिँ भाषिनु भयो भन्ने भनाइ छ। भाषिनु भन्दा पहिला महादेवको पहिलो पहिला चाहिँ मेरो महादेवको पहिलो पहिला भाषिनुभन्दा पहिला महादेवले चाहिँ पार्वतीलाई काँधमा बोकेर त्रिशूलले फोडेर यहाँबाट आकाश निस्केर माथिल्लो गुफामा गएर भाषिनुभन्दा पहिला यो महादेवको ठुलो पाइला दाहिने खुट्टाको पाइला र देब्रे खुट्टाको पाइला यहाँ हेर्नु सक्छ। यता यहाँ पार्वती माताको पाइला यो चाहिँ अलिक सानो चिटिकाको पाइला छ अलिक एकाउन्टको दिन्छ यो दुईवटा पाइलाको भगवान् शिव पार्वतीलाई काँधमा बोकेर त्रिशूलले फोडेर यहाँबाट आकाश निस्केर चाहिँ माथिल्लो गुफामा गएर बस्नुभयो भनिन्छ। फेरि सोही क्रममा फेरि भगवान् विष्णु पनि स्वस्थानीमै भनिएको छ। वरिपरि देवी देवता राखेर भस्मसुरासलाई भस्म गर्नको लागि 32 लक्ष्मी देवीको रूप धारण गरेर यहाँ बसिरहेको अवस्थामा देवको चाहिँ महादेवलाई देखाउँ भने त्यस्ताका पछि नलाग भामदतुरो खाने सर्पको माला लाउने खरानी धस्नेको पछि लगाएर केही प्राप्त छैन। यहाँ बस्दा पार्वती वृन्दा परम सुन्दरी देखिसकेपछि उहाँको मैनी रूपमा मैन भएर
म जसरी नाच्छु हजुर त्यसरी नाच्नु भन्दै कम्मरमा हात लाउँदै कुममा हात लाउँदै आफ्नो हात आफ्नै शिरमा राखेर चाहिँ यही गुफामा चाहिँ भस्म सुराक्षेसलाई चाहिँ भस्म गरेको भन्ने भनाइ छ। सुस्तानीमा भनेको गुफा अनुसार फेरि यहाँ विभिन्न आकृति पनि देखिन्छ। भस्मसुरलाई भस्म गरिसकेपछि भस्मसुरका चाहिँ विभिन्न अङ्ग भङ्ग भएका छन्, विभिन्न आकृतिहरू छन्। यो माथि यो छ्यान्द्रै छ्यान्द्रा भएको चाहिँ भस्मसुरको आन्द्रभुँडी भन्ने भनाइ छ। भने यो बगिरहेको छ नि हजुर, यो बगेको चाहिँ भस्मसुरको ब्लड भन्ने भनाइ छ। त्यस्तै यहाँ पनि छ अरू पनि हेरौँ। त्यस्तै भस्मसुरको के भन्छ यसलाई खप्पर, यो चाहिँ भस्मसुरको खप्पर भन्ने भनाइ छ दाइहरू। यो चाहिँ खप्पर भनिन्छ अनि यो चाहिँ गिदी दाई, यो भस्मसुरको यो गिदी यो चाहिँ बोसो तल मुटुकले चाहिँ फोक्सो छ दाई। आफ्नो हात आफ्नै शिरमा राखेर भगवान् विष्णुले मोहिनी रूप धारण गरेर आफ्नो भस्म बनाएर चाहिँ यही गुफामा भस्मसुराक्षेसलाई भस्म गर्नुभयो। त्यसपछि महादेव माथि गएर बस्नुभयो, पार्वतीलाई माथि राख्नुभयो, आफू तल बस्नुभयो। धर्मद्वार, गर्भद्वार, कर्मद्वार, पापद्वार, स्वर्गद्वार, त्यो पाँचवटा द्वार राख्नुभयो। जो मान्छे पाँचवटा द्वारमा छिर्छ उसले चाहिँ स्वर्ग पुग्छ, धर्म प्राप्त हुन्छ भन्ने भनाइ छ। त्यस्तै सन्तान नहुनेलाई सन्तानेश्वर महादेव, लक्ष्मी धन माग्ने ठाउँ, सरस्वती विद्या माग्ने ठाउँ राखेर चाहिँ भगवान् शिव चाहिँ माथिको गुफमा आएर बस्नुभएको भन्ने भनाइ छ। त्यस्तै मैले अघि दाइलाई भनेको थिएँ, यहाँ पनि माथि भनेको थिएँ, भगवान् शिवले आफ्नो छोरा गणेशको टाउको काटेर हात्तीको टाउको जोडेको भन्ने किंवदन्तीमा लेखिएको छ। माथि काटेको र यहाँ चाहिँ तिन ठाउँमा विभाजन गरेर जोडेको छ। यो चाहिँ हात्तीको जिउ, यो हात्तीको टाउको, यो हात्तीको सुँड, यो तिन ठाउँमा विभाजन गरेको। जस्तै पार्वती माता स्नान गर्दै गर्दाखेरि स्वस्थानीमै भनिएको छ, कसैलाई पनि आउनु नदिनु है भनिसकिसकेपछि महादेव भामदोत्रो खाएर लट्ठ भएर आएर चाहिँ महादेवले चाहिँ आफ्नो छोरा गणेशको टाउको काटेर हात्तीको टाउको जोडेको, हात्तीलाई तिन ठाउँमा विभाजन गरेर जिउ टाउको र खुसार र यहाँभित्र हातले ठाउँ छ। यहाँभित्र हातल्दा कुनै औँला छुयो भनेदेखि चाहिँ मनदेखि मागेको कुरा चाहिँ प्राप्त हुन्छ भन्ने आस्था विश्वास मान्यता छ। सोही अनुसार चाहिँ पाले पालो चाहिँ हात चाहिँ सिराएर चाहिँ माग्नु होला, मागेको कुरा प्राप्त हुन्छ होला। दुईटै हात सिराउने, यदि छुइसकिसकेपछि मनदेखि माग्यो भने मागेको कुरा चाहिँ प्राप्त हुन्छ भन्ने आस्था विश्वास छ। छुने छुइसके छु छुयो भने ढोग्नेहरू ढोग्ने, तर छोको कुरा नभन्नु, मनमै राख्नु भन्छ। काम दिनु गएको थुन्छ, एउटै मात्रै थुन्छ, यो दुइटै हातले दियो भने चाहिँ लक्ष्मीको बास हुन्छ, स हुन्छ, लक्ष्मी वस्त हुन्छ। हामी यहाँ काम दिनु गएको थुन देख्न सक्छौँ, यहाँ थोरै देखाउँछु। यहाँनिर काम दिनु गएको थुन एउटै मात्रै गाईको थुन्छ, यहाँ चाहिँ दुइटै हातले हजुर दुइटै हातले दियो भने गाई दुई यस्तै धुने हजुर, एउटै मात्रै थुन्छ नि हजुर, हजुर गाई दुई यस्तै धुने, हजुर गाई दुई यस्तै धुने, दुइटै हातले दिए चाहिँ लक्ष्मीको बास होस् स होस् भने लक्ष्मी आफ्नो छोरा गणेश र कुमारलाई चाहिँ भगवान् शिवजीले चाहिँ यहीँ छोडेर जानुभयो भन्ने भनाइ छ। जब भस्मसुरको भस्म भयो, महादेव र पार्वतीलाई काँधमा बोकेर त्यहाँबाट आकाश घुसेपछि गणेश र कुमारलाई चाहिँ यहाँ छोडेर जानुभयो भन्ने भनाइ छ गणेश कुमार। त्यस्तै यहाँ चाहिँ जब भस्मसुरको भस्म भयो, त्यसपछि तल राखेको पसा पनि मैले दाइलाई माथि पनि भनेको थिएँ, त्यो पसा पनि महादेवलाई नै पछ्याउँदै माग्दो गुफा जानुभएको भनिन्छ। त्यो चाहिँ पसाको खुर खुर भने थाहा होला दाइलाई हजुर, त्यो खुरी यो दुईवटा खुरको माध्यमबाट बसा पनि महादेवलाई नै पछ्याउँदै माथिल्लो गुफा जानुभएको भन्ने भनेको छ। त्यस्तै जब भस्मसुरको भस्म भयो, भगवान् विष्णुले मोहिनी रूप धारण गरेर आफ्नो भस्म बनाएर भस्म गर्नुभयो, त्यसपछि भगवान् विष्णु चाहिँ यहाँ विराजमान हुनुभयो भन्ने भनाइ छ। यहाँ चाहिँ भगवान् विष्णु विष्णु यत्रो हजुर यत्रो भूकम्प आयो त्यही भने यत्रो रुख छ, कमसेकम पल्टिनु पर्ने, खस्नु पर्ने, झर्नु पर्ने, कतरा कतरा घरहरू भत्किया छन्। तर भगवान्को दैविक शक्तिले अहिलेसम्म यहाँ कुनै केही नै भएको छैन। जब जब यहाँ केही हाम्रो देशमा केही सङ्कट आइपर्छ, त्यसपछि चाहिँ केही न केही खस्छ भन्ने भनाइ छ र खसी पनि राखेको छ। अब महादेवको यो पहिलोद्वार हरिशिलाई चाहिँ त्यो धार्मिक स्थल भनेर चिनिन्छ। हिन्दू, बुद्धिस्ट र किराँत तिनटै धर्मले आफआफ्नो एउटै प्रतिमालाई आफआफ्नो संस्कार धर्म संस्कार संस्कृति अनुसार पूजापाठ गर्ने गरिन्छ। अब यही महादेवको चाहिँ महादेवको पहिलोद्वार हामीले यसरी खिच्दैनौँ, हामी हलेसीको गुफामा छौँ भन्ने कुरा थाहा हुन्न। बसा गुफा यहाँबाट आकाश देखिन्छ, महादेव चाहिँ यहीँबाट भागेर पार्वतीलाई काँधमा बोकेर चाहिँ माथिल्लो गुफा जानुभएको भन्ने भनाइ छ। राकेश भाइले या इन्सपेक्टर साहबले मलाई यहाँ
हलेसी बारे होइन यो गुफा बसा होइन बसा गुफा बारे मैले बताइरहनु भएको छ। म त चाहन्छु नेपालमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफ्नो थलोमा भएको धार्मिक स्थल कस्तो छ र कति सत्यता र कति शक्तिशाली छ यो पीठहरू भनेर बुझ्नु पर्यो होइन। यो अमेजिङ, यो त हामी जान्छौँ विदेशमा जान्छौँ बाटो के भयो भने बाटो के भयो जान्छ, तपाईँ बाटो के पनि जानुहोस् तर बाटो के सँगसँगै हाम्रो यहाँको पसा गुफा आउनुहोस्, हलेसीमा आउनुहोस् होइन। कति छ यहाँ किराँत धर्म, हिन्दू र बुद्धिस्टको एउटा त्रिधर्म त्रिधर्मको है को सङ्गम भन्नु पऱ्यो यो आफ्नो अब हामी हेरेर फर्किनेछौँ। हामीहरू बसा गुफा अवलोकन गरेर आयौँ है राकेश भाइ, धन्यवाद तपाईँलाई धेरै धेरै है। लानुहोस् है, उहाँहरू पनि आउनुहुन्छ, अलिक सफा राखिदिनुहोस् है राम्ररी। यति शक्तिशाली पीठ हो क्या यो होइन इन्सपेक्टर, विशेष धन्यवाद तपाईँलाई पनि खोज्दै आउनुभयो। यो चाहिँ यता यो माथि देखिएको जुन बसा गुफा फोडेर महादेव भागेर माथिल्लो गुफा जानु भनिन्छ, त्यसको ढकनी चाहिँ यो भन्ने भनाइ छ यो ढकनी हजुर दाइ, यो जुन ढकनी त्यो चाहिँ जति यो बिर्को भन्छ नि दाइ यसरी फुराएर चाहिँ यहाँ पुग्यो भन्ने भनाइ छ। र बुद्ध मार्गीहरूले चाहिँ छेनो दोर्जे भनेर चाहिँ उहाँहरू पनि यहाँ बसा गुफा हेर्न आउनुहुन्छ। तपाईँहरू कहाँबाट आउनु, नमस्ते नमस्ते, जय चन्द्र सूर्य, नमस्ते। तपाईँ कतिजना हुनुहुन्छ? आज चाहिँ बसाइ हो कि फोटो खिच्ने? मैले चाहिँ अहिले नियम राखौँ कि भने मसँग फोटो खिच्के 10,000 अनि त्यो 10,000 यहीँ छोडौँ भने